नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगते नदेशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 13 गते आइतबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र सदाझै फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज धर्मदेशनाको क्रममा मिलिन्द प्रश्न नामक ग्रन्थमा आधारित रहेर जुन मिलिन्द राजाले नागसेन भन्तेलाई जुन प्रश्न सोध्नु भएको थियो ज्योतिपाल र कतिकारको विषयमा, र त्यसैकै आधारमा रहेर कथा देशना नै गरौँ भनेर मैले कतिकार सूत्रलाई देशना गर्दै आएको हिजो कतिकार कुमालेको र ज्योतिपालको कथा देशना मैले तपाईहरुलाई प्रस्तुत गरेँ। त आज तपाईहरुलाई कतिकारको गुणधर्म विषयमा तपाईहरुलाई प्रस्तुत पार्न चाहन्छु। जुन कतिकार तपाईको भगवान बुद्धको मित्र, भगवान बुद्ध ज्योतिपालको रूपमा बोधिसत्वको रूपमा रहनु हुँदाखेरि कतिकार मित्रले भगवान बुद्धलाई यानी कि ज्योतिपाललाई धेरै सहयोग र सधर्ममा प्रेरित गरेको थियो। त अन्ततः ज्योतिपाल मानवक काश्यप बुद्धको पालामा प्रवजित हुन पुगे। भगवान बुद्धसँग एकपल्ट मात्र धर्मदेशना सुन्दाखेरि पनि बोधिसत्वहरू भनेका त्यस्तोसम्म तीखा हुन्छन्, यो सधर्मप्रति उनीहरूको त्यस्तो तीखो स्वभावको तीव्र स्वभावको हुन्छ, उनीहरूले एकैछिनमा पनि त्यो सधर्मलाई प्राप्त गर्छ। बोधिसत्व भनेको त्यस्तो। त अन्ततः ज्योतिपाल प्रवजित भए काश्यप बुद्धको पालामा। आज ज्योतिपालको कुरा भन्दा पनि हामी कतिकारको गुणधर्म बारे हामी प्रकाश पार्ने छौं र कथा प्रसंग पनि अलिकति छ। त्यो कथा प्रसंगलाई पनि म तपाईहरुलाई सुनाउला। साच्चै तपाईको जीवनमा पनि कतिकार भनेको यस्तो एउटा मित्र हो भगवान बुद्धको। जुन बेला सिद्धार्थ कुमारको रूपमा जन्मिनु हुँदाखेरि पनि त्यो मित्र कतिकार ब्रह्मलोकमा जन्मिनु भएको थियो, ब्रह्मदेव भएर। त ब्रह्मलोकमा जन्मिएका थिए ब्रह्माले पनि आफ्ना मित्र सिद्धार्थ, पहिला काश्यप बुद्धको पालामा के थियो, ज्योतिपाल, आफ्नो मित्रलाई वैराग्य भाव उपटाउनु भएको र पछि बुद्धत्व ज्ञान लाभ गरी त्रिलोकको उद्धार गर्ने सामर्थ्यवान मेरो मित्र भनेर कतिकार ब्रह्माले आफ्नो मित्रलाई हैन गुण उपकार गर्न आएको थियो देवलोकबाट झरेर। यही कतिकार ब्रह्मा भनेको यही कतिकार कुमाले नै हो। त्यो त्यसैले मान्छेहरूले पुण्य आर्जित गर्यो भने यहाँ कुमाले भए पनि कतिकार भए पनि ब्रह्मलोकमा पनि पुग्न सक्छ। त्यसैले तपाईको जीवन भनेको तपाईको कर्ममा आधारित हुन्छ। तपाई के भएर जन्मिन्छ भन्ने कुरा कसैले तपाईलाई आशीर्वाद वरदान तपाईले कसैले त कृपा गरेर पाउने होइन।
कहाँ कसरी के भएर जन्मिने भन्नेको त तपाईँकै कर्मले तपाईँले निर्धारण गर्छ। त्यो तपाईँकै हातमा छ। त्यो कतिकार कुम्भाले हैन काश्यप तथागतको अग्र उपस्थापक, काश्यप तथागतलाई सेवा सत्कार गर्नेमा अग्र। त्यस्तै गरी आफ्ना अन्डा बुवा आमाहरूलाई पनि त्यत्तिकै सेवा गरेका काश्यप तथागतको उपस्थापक आफ्नो बुवा आमाको पनि त्यत्तिकै सेवा उपस्थापक थिए। त्यसको फलस्वरूप उनले के प्राप्त गरे? ब्रह्मलोकमा कतिकार ब्रह्माको रूपमा जन्मिन पुगे हैन। यसको विषयमा म तपाईहरुलाई चाहिँ सन्दर्भ जोडिहाल्छु। मार्गफल प्राप्त गरे कि गरेन कतिकारले हैन भन्ने विषयलाई पनि म उल्लेख गरौँला। कस्तो सम्मको मार्गफल प्राप्त गरेर गए कतिकार, यो पनि तपाईहरुलाई म बुझाइदिउँला। त ज्योतिपाल नामक त्यो मानवक प्रवजित भइसकेपछि जति दिन बस्नु पर्ने हो त्यो वहेलिङ्गमा बसिसकेपछि, वहेलिङ्ग ग्राम निगम, त भगवान त्यहाँबाट चारिका गर्नु हुँदै वाराणसीमा पुग्नुभयो। त्यति बेला वाराणसीमा काशी राजा किकी नामक राजाले राज्य गर्दथ्यो। त भगवान बुद्ध वाराणसीमा आउनु भएको भन्ने जानकारी पाएपछि काशी राजा किकी राजाले पनि बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा राख्ने थियो, गौरव राख्दथ्यो। त्यसैले राजा स्वयं नै भगवान काश्यप तथागत सामुन्ने आउनुभयो वाराणसीमा। भगवान बुद्धको दर्शन पाइसकेपछि किकी राजाले पनि भगवान बुद्धको उपदेश सुन्नुभयो। भगवान बुद्धले देशना गर्नुभयो, धर्मका कुराहरू सुनाउनु भयो राजालाई। राजा खुसी भए, प्रसन्न भए। त राजाले भगवान बुद्धलाई भोलिपल्टको भोजन निमन्त्रणा गरे। भगवान शास्ता भगवान प्रमुख भिक्षुसँग भोलिको लागि भोजन निमन्त्रणा स्वीकार्नु होला। किकी राजा, काशी नरेश, काशी राजा भोजन निमन्त्रणा गरिसकेपछि काश्यप तथागत भगवान बुद्धले पनि मौन भएर त्यो भोजन निमन्त्रणालाई स्वीकार गर्नुभयो। सुन्दै जानुस् है कस्तो कस्तो घटना घट्यो। त भोलिपल्टको बुद्ध प्रमुख भिक्षु संघलाई भोजन निमन्त्रणा गरियो। त राजाले निमन्त्रणा गरे अनुसार भोलिको भोजन बुद्ध प्रमुख भिक्षु संघ भोजन पनि जानुभयो। राजाले बुद्ध प्रमुख भिक्षुहरूलाई राजभोज खुवाउनु भयो। खुसी भएर, प्रसन्न भएर त्यसपछि किकी राजा, काशी राजाले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। भगवान शास्ता आउँदो वर्षावास वाराणसीमै बस्नुहोस्। आउँदो वर्षावास 3 महिना हुन्छ। वर्षावास असार पूर्णिमादेखि हैन 3 महिनासम्मको समयलाई वर्षावास भनिन्छ। समग्रमा त्यही भनिन्छ। भगवान बुद्धको उपस्थापन गर्नको निमित्त हामी छौं। तपाई वाराणसीमै वर्षावास बस्नु होला भनेर राजा जस्तो व्यक्तिले भगवान बुद्ध काश्यप तथागत भगवान बुद्धलाई वर्षावासको लागि प्रार्थना गरे। वर्षावासको लागि प्रार्थना गरे।
त भगवान बुद्धले काशी राजा किकी राजा वर्षावासको प्रार्थनालाई भगवान बुद्धले अस्वीकार गर्नुभयो। अस्वीकार भन्दा पनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, महाराज काशी नरेश किकी महाराज, मैले वर्षावास स्वीकारिसकेको छु, मैले वर्षावास अन्तै स्वीकारिसकेको छु। तपाईले जुन वर्षावासको लागि प्रार्थना गर्नुभयो त्यसको लागि धेरै धेरै साधुवाद। तर तपाईले भने जस्तो वाराणसीमा म वर्षावास बस्न सक्ने अवस्थामा छैन भनेर काश्यप तथागत भगवान बुद्धले काशी नरेश किकी राजालाई भने। राजा अचम्मित हुनुभयो कि राजाले जस्तो प्रार्थना गर्दाखेरि पनि भगवान बुद्धले अहिले अस्वीकार गरिरहनु भएको छ, हैन? राजाले जस्तो भगवान बुद्ध प्रमुख भिक्षु संघलाई उपस्थापन कसले गर्न सक्छ? खाने, लाउने, बस्ने, हैन, जति पनि वर्षावास सहज बनाउनको निमित्त राजाले जस्तो व्यवस्था गर्न सक्ने त यो संसारमा कोही पनि हुँदैन, अरु त हुँदैन त्यो देशमा। त राजाले अचम्म भयो। त्यसपछि राजाले भगवान बुद्धलाई सोध्नुभयो, भगवान शास्ता, मैले तपाईलाई वाराणसीमा वर्षावास बस्नु भनेर प्रार्थना गर्दाखेरि तपाईले अस्वीकार गर्नुभयो। मेरो उपस्थापनमा केही कमी कमजोरी भयो कि? महाराज त्यसो होइन, तपाईको उपस्थापनमा कुनै पनि कमी कमजोरी छैन। महाराज तपाई श्रद्धावान हुनुहुन्छ, तपाईसँग आस्था छ, विश्वास छ, त्रिरत्नको शरणमा जानुभएको छ, तपाईको उपस्थापनमा केही कमी छैन। उपस्थापकमा हुनुपर्ने सारा गुण तपाईमा छ। त्यसो भए भगवान बुद्ध, भगवान शास्ता, म भन्दा पनि अग्र उपस्थापक तपाईको अरु को छ र? हैन, म भन्दा पनि अग्र उपस्थापक छ र तपाईको अरु कोही? राजा जस्तो मान्छे वाराणसीमा आइपुगे भगवान बुद्ध भन्नुभयो भने सरर भगवान बुद्धलाई भेट्न आउँथ्यो, देशनाहरू सुन्थ्यो, देशना सुनेर भोजन निमन्त्रणा गर्नुहुन्थ्यो, अझ तपाईको वर्षावास बस्नको निमित्त प्रार्थना गर्नुहुन्थ्यो। किकी राजा साँच्चैकै भगवान बुद्धको उपस्थापक थियो। भगवान बुद्ध प्रति श्रद्धा आस्था गौरव राखेर सेवा सत्कार गर्ने राजा थियो। त राजाले आश्चर्य भयो, म भन्दा पनि ठुलो, म भन्दा पनि अग्र उपस्थापक छ र तपाईको? त भगवान बुद्धले, काश्यप तथागत भगवान बुद्धले भन्नुभयो, अवश्य पनि हे काशी नरेश किकी महाराज, अवश्य पनि एकजना अग्र उपस्थापक छ जसले वर्षावासको लागि प्रार्थना गरिसकेको छ। त भगवान बुद्धले जसलाई वचन दिन्छ अब कहिले पनि त्यो वचनलाई फिर्ता लिँदैन। त्यसैले महाराज तपाईको यो निमन्त्रणालाई मैले स्वीकार्न सकिनँ। राजा त आश्चर्य भयो होला, को रहेछ त त्यो भाग्यमानी जसको लागि भगवान बुद्धले राजा जस्तो व्यक्ति, अझ यो काशी नरेश किकी राजा भनेको त यति समृद्धशाली, शक्तिशाली, प्रभावशाली, यस्तो राजाको प्रार्थनालाई अस्वीकार गर्ने कस्तो मान्छे होला त्यो? राजालाई त्यो व्यक्ति जान्न उत्सुक लाग्यो, जसको लागि भगवान बुद्धले राजाको प्रस्ताव पनि अस्वीकार गरे। त्यो व्यक्ति को होला?
म जतिको ठुलो को छ भन्ने ठानेको राजाले, मैले जे प्रार्थना गरेपछि त भइहाल्छ भन्ने ठानेको। तर बुद्धहरूको सवालमा, बुद्धहरूको विषयमा त्यस्तो हुँदैन। बुद्धहरूले धन हेर्ने होइन, मन हेर्ने हो। बुद्धहरूले प्रतिष्ठा हेर्ने होइन, उसको श्रद्धा हेर्ने हो, हैन? यद्यपि राजासँग पनि त्यो श्रद्धा र त्यो मन नभएको होइन। भगवान बुद्ध प्रमुख भिक्षुसँगलाई वर्षावास राख्ने नभएको त होइन, तर त्यो भन्दा पनि श्रेष्ठ पनि त उत्तम श्रद्धा र मन भएको व्यक्तिले पहिल्यै प्रार्थना गरिसकेको थियो। त राजाले सोधे, त्यो उपस्थापक को होला तपाईको? म भन्दा पनि श्रेष्ठ ज्येष्ठ अग्र उपस्थापक तपाईको। मैले त जहिले पनि तपाईलाई सेवा सत्कार र उपस्थापन गरेर आएकै छु। त भगवान बुद्धले भन्नुभयो, हे काशी नरेश किकी महाराज, वेहलिङ्ग ग्राम निगमको एकजना घतिकार कुमाले साह्रै श्रद्धावान, साह्रै आस्था र विश्वास राख्ने व्यक्ति हुनुहुन्छ। उहाँ उपासक हाम्रो अग्र उपस्थापक हो, अग्र उपस्थापक हो, हैन? त घतिकार कुमालेको नाम लिएपछि राजा चकित। एउटा घतिकार, एउटा कुमालेको लागि तथागत भगवान शास्त्रले राजाको प्रस्तावलाई अस्वीकार गरे। ओहो, आश्चर्य आश्चर्य। भनेपछि केही न केही गुणधर्म भएकै कारणले गर्दाखेरि भगवान बुद्धले राजाको प्रस्तावलाई पनि अस्वीकार गरेको हुनुपर्छ। त्यो घतिकार, त्यो कुमाले साधारण व्यक्ति हुँदै होइन। नत्र भने त जसले जस्तो सुकै प्रस्ताव राखेर तापनि राजाको प्रस्ताव आइसकेपछि त कसले नकार्छ र? अब कसले नकार्न सक्छ, हैन? त राजालाई घतिकार कुमालेको विषयमा जान्न मन लाग्यो। भगवान शास्ता म भन्दा पनि अग्र उपस्थापक। राजालाई त के लागेको थियो त भन्दाखेरि भगवान बुद्धप्रति श्रद्धा राख्ने, भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव राखेर सेवा सत्कार गर्ने सबभन्दा श्रेष्ठ उपस्थापक आफैलाई ठानिरहेको। तर त्यो भन्दा पनि श्रेष्ठ पनि त उपस्थापक रहेछ त भगवान बुद्धको। त्यो को रहेछ त भन्दाखेरि घतिकार कुमाले। जान्न मन लाग्यो राजालाई, त्यो कस्तो व्यक्ति जसले भगवान बुद्धले गौरव राखिरहेको छ, भगवान बुद्धले उसको श्रद्धालाई कदर गरिरहेको छ। त्यो कस्तो श्रद्धावान होला त्यो कुमाले, त्यो घतिकार। जान्न मन लाग्यो। त्यसपछि भगवान बुद्धले घतिकारको विषयमा भन्नुभयो, काशी नरेश किकी महाराज, घतिकार कुमाले जो हाम्रो अग्र उपस्थापक हुनुहुन्छ, वहाँ घतिकार बुद्धको धर्मको सङ्घको शरण समर्पण भावले हो जीवन उपरान्तसम्म बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर त्रिरत्न शरण ग्रहण गरेका उपासक हुनुहुन्छ। नत्थी मे शरणं अन्यो बुद्धो मे शरणं वरं, नत्थी मे शरणं अन्यो धम्मो मे शरणं वरं, नत्थी मे शरणं अन्यो सङ्घो मे शरणं वरं। वहाँ घतिकार उपासक बुद्ध बाहेक मेरो अरू शरण छैन, धम्म बाहेक मेरो अरू शरण छैन, सङ्घ बाहेक मेरो अरू शरण छैन भनेर जीवन उपरान्तसम्म समर्पित भावले त्रिरत्नको शरण गमन गरेका उपासक हुनुहुन्छ। यस्ता उपासकहरू पाउनु पनि गाह्रै छ। र याद राख्नुहोस् उपासक उपासिकाहरू, मार्गफल प्राप्त गर्ने व्यक्तिले
नथी मे शरणं अन्यो बुद्धो मे शरणं वरं, नथी मे शरणं अन्यो धम्मो मे शरणं वरं, सङ्गो मे शरणं वरं हुनुपर्छ। मार्गफल प्राप्त गर्ने हो भने बुद्ध बाहेक मेरो अरू शरण छैन, धर्म बाहेक मेरो, उसको लागि बुद्ध धर्म सङ्ग जतिको श्रेष्ठ पनि त शरण यो त्रिलोकमा कहीँ पनि पाउँदैन। यो सत्य हो र उसले त्यो सत्यलाई ग्रहण गर्दछ। यो मार्गफल प्राप्त गर्नको निमित्त चाहिने शरणगमन परिपूर्ण हुनुपर्छ भनेको कारण यो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। मुखले मात्र भनेर हुँदैन। भनेर तपाईँ शरण ग्रहण गर्नुभयो भने शरण ग्रहण त गरियो, तर मार्गफलमा प्रतिष्ठित गर्नको निमित्त त्यो आधार हुँदैन, त्यतिले पुग्दैन। त्यो मार्गफल प्राप्त गर्ने व्यक्ति त्रिरत्नको शरणमा समर्पित भावले, समर्पित भाव भनेको थाहा छ नि तपाईहरुलाई, पूर्ण रूपमा काय वाक चित्तद्वारा समर्पित गरेर त्रिशरणको गमन गर्ने। चाहे मेरो गर्दनै छिनालोस्, तर म बुद्धलाई बुद्धै भन्छु, सङ्घलाई धर्मलाई धर्मै भन्छु, सङ्घलाई सङ्घै भन्छु। यो सुप्रबुद्धको कथा त तपाईले सुन्नु भएको होला नि त। कुष्ठ रोगी तिमीलाई म रोग निको पारिदिन्छु, बुद्धलाई बुद्ध होइन भन, सङ्घलाई धर्म होइन भन, सङ्घलाई सङ्घ होइन भन, तिम्रो सारा रोग म निको पारिदिन्छु भन्न आएको थियो नि त। र सुप्रबुद्धले के भने, यो शरीर भएसम्म त रोग त भइरहन्छ, यो शरीरको स्वभाव हो, यो रोग भनेको त आइरहन्छ गइरहन्छ। यो शरीरको यो जाबु रोग निको पार्नको निमित्त मैले बुद्ध धर्म सङ्घलाई छाड्छु म। यो के रोग हो र? दुःख रूपी रोग त अनन्त जन्मसम्म हामीले रोग बोक्दै आइरहेका छौँ। यो रोग निको भयो भने त यो शरीरको रोग त के हो र? त्यसैले तपाईलाई पनि शरीरको रोग निको पार्छु भनेर टान्न आउने मान्छेहरू समाजमा धेरै पाइन्छ, नपाउने पनि होइन। त हामी के गरेका छौँ? शरीरको रोग निको पार्नको निमित्त आफ्नो धर्म पनि बेच्न तयार, धर्म परिवर्तन गर्न पनि तयार, आफ्नो दृष्टि परिवर्तन पनि तयार, जीवनै तपाईको चाहिँ मोड्न पनि तयार। बा तपाईको जीवन अब एकचोटि त तपाईले चाहिँ रोगै नभएको जस्तो होला रे, तर दुःखको रोग त तपाईको जिन्दगीमा बढ्यो, अब अनगिन्ती बढ्यो। किन? तपाईँ मिथ्या दृष्टिमा पर्नुभयो। मिथ्या दृष्टि जस्तो भयङ्कर दुःख रूपी रोग यो संसारमा अरू कोही पनि छैन। म त सबभन्दा डेन्जर रोग भन्नेकै मिथ्या दृष्टि रूपी रोग हो। तपाईले कोरोना भन्नु होला, त्यो कोरोना के हो र? मास्क लगाए सक्यो। तर मिथ्या दृष्टि रोगले तपाईलाई कति समाइसक्यो, अनन्त जन्मसम्म त्यो मिथ्या दृष्टिले कारणले जन्म मरण भवचक्रमा बाँधेर तपाईलाई यति दुःख उसले बनाइसक्यो। त्यही पनि तपाईँ हाँसिरहनु भएको छ, बडा बलवान छ। त्यो बलवान कसरी देखिएको? अज्ञानीले बलवान देखिएको, तर साँच्चै बलवान चाहिँ होइन, फेरि अज्ञानता हो, त्यो अज्ञानता हो होइन। त त्रिरत्न शरण गमन आजीवन समर्पित भावले त्रिरत्नको शरणमा गएका उपासक रे घटिकार भनेको तपाईँ सुन्दै जानुहोस् है। त्यो घटिकारले कस्तो फल प्राप्त गरेर गएको त्यो पनि तपाईलाई थाहा हो। यस्तो शरण भयो भने तपाईको चाहिँ मार्गफलमा कहाँसम्म पनि पुग्न सकिन्छ भन्ने कुरा। त्यसपछि काश्यप तथागत भगवान बुद्धले भन्नुभयो, कि नरेश, कि राजा काशी नरेशलाई, घटिकार कुमालेमा जो हाम्रो अग्र उपस्थापक हुनुहुन्छ, उत्कृष्ट श्रद्धा, उत्कृष्ट आस्था, उत्कृष्ट विश्वास र उत्कृष्ट प्रसन्नता छ अरे उसँग। उत्कृष्ट भने कस्तो श्रद्धा, उत्कृष्ट भने कस्तो आस्था, उत्कृष्ट विश्वास भनेको कस्तो विश्वास, उत्कृष्ट प्रसन्नता भनेको कस्तो प्रसन्नता। तपाईलाई थाहा छ नि, श्रद्धा पनि 3 प्रकारको हुन्छ। पानीमा
कोरिने धर्को जस्तो श्रद्धा यता कोरिँदै आउँछ उता धर्को मेटिँदै आउँछ। पानीमा तपाईले धर्को कोर्नुस् त रहिरहन्छ त, एकैछिन पनि रहँदैन, क्षणिक हो त्यो। बालुवामा कोरिएको धर्को जस्तो श्रद्धा रही त रहिरहन्छ जबसम्म पानी हावा चल्दैन, विघ्न बाधा आउँदैन, तबसम्म बालुवामा कोरिएको त्यो धर्को त रहिरहन्छ नि त। पानी आएन, हावा आएन, कुनै विघ्न बाधा आएन भने त रहिरहन्छ, तर अलिकति हावा आयो, पानी आयो, विघ्न बाधा आयो भने त्यो धर्को पनि बिलाएर जान्छ। त्यस्तो श्रद्धा तपाईकोमा पनि त्यस्तो हुन्छ नि त। क्षणिक श्रद्धा वात्त आउँछ वात्त जान्छ, बिजुली चम्के जस्तो। केही विघ्न बाधाहरू नआएसम्म चाहिँ श्रद्धा हुन्छ। कसैले केही भन्यो यस्ता उता खिटिक्क भयो भने तपाईको भएको श्रद्धा सक्यो। धर्को श्रद्धा छ, चट्टानमा कोरिएको जस्तो श्रद्धा। चट्टानमा धर्को कोरिएको हुन्छ नि, तपाईले शिलापत्रमा लेखेको आगो लागे पनि, पानी परे पनि, हावा चले पनि, मान्छेहरूले यता गरे पनि त्यो मेट्न सक्दैन। चट्टानमा कोरिएको जस्तो श्रद्धा। त म त भन्छु हृदयमा कोरिएको श्रद्धा चाहिन्छ। हृदयमा त कोरिएको श्रद्धा त जता गए पनि तपाईको पुग्छ। त उत्कृष्ट श्रद्धा, आस्था, विश्वास र प्रसन्नता कतिकार कुमालेमा त्रिरत्नप्रति उत्कृष्ट श्रद्धा, उत्कृष्ट आस्था, उत्कृष्ट विश्वास, उत्कृष्ट प्रसन्नता कहिले पनि त्यो बिग्रिदैन, कहिले पनि त्यो यताउता हलचल हुँदैन। उसको श्रद्धामा हलचल आउँदैन, भूकम्प आउँदैन। बुद्ध नै हो, धर्म नै हो, सङ्ग शरणै हो। संसारमा मनुष्य, देवता र ब्रह्माहरूको एउटै शरण छ, जुन शरणले सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण पुर्याउन सक्छ। त्यो भनेको त्रिरत्न नै हो। त्यसैले श्रद्धा पनि प्रसन्न, आस्था, विश्वास र प्रसन्नता उत्कृष्ट उत्तम छ रे। त काश्यप बुद्धले भन्नुभयो, कतिकार कुमाली जो उपस्थापक हुनुहुन्छ, अग्र उपस्थापक हुनुहुन्छ, उहाँ उपासकमा चतुर आर्य सत्यमा कुनै सन्देह छैन। चतुर आर्य सत्यमा सन्देह छ तपाईहरूलाई? बिल्कुलै छैन। दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य, चारवटा सत्यहरू छन् यो संसारमा। कसैले हलचल गर्न सक्दैन, अतल अचल मजबुत। यो सत्य भगवान बुद्धको अनुयायीहरूलाई मात्रै लागू हुने सत्य होइन। चाहे भगवान बुद्धलाई शरणमा जाओस् नजाओस्, यो सत्य त अवश्य पनि उनीहरूलाई पनि लागू हुन्छ। चाहे देवताहरू हो, चाहे ब्रह्माहरू होस्, त्रिलोकमा भएका सत्व प्राणीहरूको अन्तिम सत्य भनेको त आखिरमा चतुरार्य सत्य नै हो। चतुसच्च मुनि मुत्तो धम्मो नामनति। चतुरार्य सत्य समावेश नभएको, चतुरार्य सत्य रही निहित भएको धर्म भनेको हुँदैन। त्यसैले तपाईले चतुरार्य सत्य धर्मलाई तपाईले जान्नुभयो भने सारा धर्म जानिएको हुन्छ, सारा धर्म। त्यसैले भगवान बुद्धको धर्म जान्नु भनेको सारा संसारमा जति पनि धर्महरू छन् सारा धर्म जानिएको सर हो। किन त भन्दाखेरि दुःख छ, आखिरमा जस्तो सुकै भए पनि संसारमा जन्मिसकेपछि दुःख त दुःखै हो। तपाईले सुख भनेर तपाईँ भ्रमित भइरहे तापनि अन्तिममा सत्य देख्दाखेरि त दुःख सत्य नै हो। सुख चाहिँ सत्य होइन, दुःख नै सत्य हो यो संसारमा।
यति कुरा तपाईहरुले पनि याद गर्नु हैन भन्थे। म त खान पाएछु, लाउन पाएछु, म त मोज मस्ती गर्न पाएछु, पञ्चकाम गुणमा म त मजाले जीवनयापन गर्न पाइरहेको छु भनेको पुरा भएकै छ मैले त भनेर भन्नु होला। तर अन्तमा तपाईले हेर्दै जानुस् जीवन दुःखमय छ। जीवन दुःखमय छ। खान पाउनु, लाउन पाउनु, यो मोज मस्ती गर्न पाउनुमा तपाईले सुखै पाए भन्नेको होइन। पाउनु भएको छ, तपाई सुख हुनु भएको छ। अहिले एक दिन के हुनु छ, तपाई वृद्ध हुनु छ, अशक्त हुनु छ, रोगी हुनु छ र एक दिन मरण हुनु छ। प्रियहरूसँग वियोग हुनु छ, अप्रियहरूसँग संयोग हुनु छ, मनले चिताएका इच्छाहरू पूरा नहुनु पनि छ। किन तपाईलाई मर्न मन लाग्दैन त, इच्छा छैन त मर्नै पर्छ। भौतिक रूपमा तपाईले यो पाए होला, त्यो पाए होला। भौतिक रूपमा मात्रै अग्लो अग्लो शिखर जस्तो महलमा बस्दैमा सुख पाउँछ भन्ने भ्रम तपाईले पाल्नु भएछ भने अहिलेको अहिले तपाईले त्यो भ्रमलाई खरानी बनाइदिनुस्, आगोमा जलाइदिनुस्। धन सम्पत्तिले मात्रै मलाई सुख हुन्छ भन्ठान्नु भएको छ भने त्यो भ्रमलाई पनि अहिलेको अहिले त्यो काममा सुकाइदिनुस्। खान पायो, लाउन पायो हैन, तपाईले चाहिँ हीरा मोती जवाहरलालहरु चाहिँ लाउन पायो भन्दैमा तपाईले सुख पाउँछ भन्न थान्नु भएको छ भने त्यो भ्रमलाई पनि खोलामा बगाइदिनुस्। त्यो भ्रम मात्रै हो, तपाईले त्यो पाउनुहुन्न। धनले तपाईले ओछ्यान किन्न सक्ला तर निन्द्रा किन्न सक्दैन। हेर्नुस् है, यस्तो छ। धनले तपाईले खाना किन्न सक्नु होला तर भोक किन्न सक्दैन। धनले त तपाईलाई चाहिँ लुगा फाता, घर महल शहर के किन्न सक्ला तर मनमा सन्तुष्टि किन्न सक्दैन। हेर्नुस् है, त्यसैले दुःखको कारण जो छ त्यसलाई निवारण नगरेसम्म तपाईलाई सुख भयो भन्ने हुँदैन। त्यसैले चतुरार्य सत्यलाई बुझ्नुपर्छ उपासक उपासिकाहरू। चतुरार्य सत्यलाई, दुःख के हो, दुःखको कारण के हो, दुःख निवारण के हो, दुःख निवारण गर्ने मार्ग के हो। त भगवान बुद्धले त यो 2500-2600 वर्ष अगाडि तपाईले देशना गरिसक्नुभयो। अहिले पनि तपाई सुखको खोजीमा हुनुहुन्छ। ए सुखको बाटो त छ त, भेटाइसक्यो, कहिले हो कहिले भेटाइसक्यो। अब तपाई अझै सुखको खोजीमा कहाँ कहाँ पहाड धाउनुहुन्छ, जंगल धाउनुहुन्छ, खोला धाउनुहुन्छ, केही तीर्थ धाउनुहुन्छ, कोही धाम धाउनुहुन्छ। ए बाबा 2500-2600 वर्ष अगाडि त भगवान बुद्धले सुखको मार्ग त खोजेर साराको अगाडि राखिसक्नु भयो त। अनि तपाई कहाँ हो खोजिरहनु भएको सुखको मार्ग? अहिले पनि अलमल। तपाई अन्धो त होइन, तपाई कानो त होइन, तपाई लङ्गुरो त होइन, तपाई हात नभएको मान्छे त होइन। लिनुस्, टिप्नुस्, हेर्नुस् मार्गमा, आँखाले हेर्नुस्, कानले सुन्नुस्। खोज त तुङ्गिसक्यो। मैले एउटा कविता पनि लेखेको छु, खोज त तुङ्गिसक्यो तर अहिले पनि तपाई खोजिरहनु भएको छ। बाहिर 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 खोज्नुपर्ने भित्र, तर तपाई बाहिर बाहिर खोज्नु भएको छ। अनन्त जीवनमा पनि तपाईको खोज तुङ्गिदैन। तर जसले भित्र खोज्यो नि सक्यो, खोज त तुङ्गियो। 2500-2600 वर्ष अगाडि नै तुङ्गिसक्यो त्यो। तपाई अहिले पनि खोजिरहनु भएको छ, सुखको खोजीमा हिँडिरहनु भएको छ। क्या मजाको कुरा। ए मजा त भन्नु भएन हैन। खोजेर नपाउने चीज खोजेर के मजा हुन्छ? बेमजा भयो नि त्यो। त्यसैले कतिकार त्यो कुमालेको मनमा चतुरार्य सत्यप्रति अब कुनै सन्देह छैन। यही सत्य हो। चतुरार्य सत्य भनेको यही सत्य हो भनेको जीवन दुःख छ, यो संसार दुःखमय। यो दुःखको कारण छ, फेरि बिना कारण दुःख भएको पनि होइन। त्यो तृष्णा हो। दुःखको निरोध छ, त्यो भनेको निर्वाण हो। दुःख निरोधगामिनी प्रतिपदा मार्ग छ, त्यो भनेको
आर्य अष्टाङ्गिक मार्ग हो। यसमा व्याख्या गरिरह्यो भने धेरै ताम लाग्छ। तपाईले चतुरार्य सत्य देशना आज युट्युबमा गएर सुन्नुस्। त्यसमा आर्य अष्टाङ्गिक मार्ग पनि आउँछ। अधिकार त त्यस्तो छ, सन्देह छैन, शङ्कै छैन, विचिकित्सा छ। सन्देह शङ्कालाई चाहिँ विचिकित्सा भन्छ धर्मको भाषाबाट, त विचिकित्सा पनि सत्। अधिकार शीलवान कल्याणधर्मी ब्रह्मचारी एक छाक मात्र खानुहुन्छ अरे त्यो अधिकार। काश्यप तथागतले भनेको है, मैले भनेको होइन। काश्यप तथागतले शीलवान छ, कल्याणधर्मी छ, ब्रह्मचारी पालन गर्छ, त्यसपछि एक छाके खान्छ। त्यसैले ऊ अन्धविश्वासमा छैन, अन्धविश्वासमा छैन। शीलवर्त परामर्श होइन, यस्ता अन्धविश्वासमा परेर उसले जीवनयापन कहिले पनि गरेन। हे काशी नरेश के महाराज, अधिकार त यस्तो पो छ त। जो हाम्रो अग्र उपस्थापक छ ऊ धर्म कल्याणधर्मी, कल्याण हुने धर्मलाई ऊ पालन गर्छ, जसलाई सधर्म भन्छ। ब्रह्मचारी मैत्री करुणाले युक्त भएर जीवनयापन गर्छ। हिंसा हत्या के पनि छैन। खानको लागि बाँच्दैन, बाँच्नको लागि खान्छ। त्यसैले एक छाके भन्छ। एक छाके भनेर यहाँ चाहिँ एक मात्रै छाक खाएर प्रवजित जस्तै बस्ने त शीलवान चरित्रवान छ। अधिकार कुमारले त त्यस्तो पो छ त। काश्यप तथागत भगवानले काशी नरेश के राजालाई सुनाउँदैछ। र अर्को कुरा, महाराज अधिकार आफ्नो कर्तव्यलाई पालन गर्नुहुन्छ। घरमा अन्धा बुवा आमा, अशक्त वृद्ध आमा बुवाहरूको निस्वार्थ समर्पित भावले आमा बुवाको सेवा सत्कार गर्नुहुन्छ। आमा बुवाको सेवा सत्कार पनि गर्नुहुन्छ। र 5 वटा संयोजन, जम्मा जीवनमा 10 वटा संयोजन हुन्छ हैन। त्यो 10 वटा संयोजन मध्येमा पञ्च ओरम भागीय संयोजनहरूलाई क्षय गरिसकेको। अधिकारले त्यो क्षय गरेर अन्तिममा औपपातिक देवता भएर जन्म लिएर उसले यो जन्ममा अनागामी, श्रोतापन्न, सक्रियतागामी, अनागामी र अरहन्त भन्ने 4 वटा फल मध्येमा 5 वटा संयोजनहरूलाई क्षय गरेर अनागामी फल प्राप्त गरेर ब्रह्मलोकगामी भएर अब फेरि एकपल्ट यो धरतीमा जन्म लिन नपर्ने गरी ब्रह्मलोकबाट नै ऊ निर्वाण प्राप्त गर्दछ। त्यस्तो फल प्राप्त गरिसकेको अधिकार हो महाराज। अधिकार साधारण व्यक्ति त होइन। तपाईँ हामीलाई थाहा छ नि त, ब्रह्मलोकमा अधिकार ब्रह्मको रूपमा जन्मिन गए, यो धरतीमा फेरि एक त जन्म नै नपर्ने गरी ब्रह्मलोकबाटै निर्वाण। भगवान बुद्ध आफ्नो साथै बुद्ध भइसकेपछि अब अधिकार ब्रह्मले त्यो साथीको कथा सुन्दैन अनि निर्वाण प्राप्त गर्ने भइहाल्यो, अरहन्त हुने भइहाल्यो। अधिकार भनेको यस्तो व्यक्ति हो महाराज, यस्तो व्यक्ति हो। ओहो, अधिकार ग्रस्त भावमा बसेर पनि उसले साँच्चैकै श्रमण धर्मलाई पालन गर्दैछ। महान रहेछ, महान रहेछ। ठिकै छ भन्ते भगवान शास्ता। त्यसो भए उहाँले तपाईको लागि वर्षावासको प्रार्थना गर्नुभएको छ भने म उहाँलाई चाहिँ 500 गाडा खाद्यान्नहरू पठाइदिउँला। भगवान बुद्ध प्रमुख भिक्षु सङ्घ यत्रो छ, एउटा अधिकार कुमालेले कसरी वर्षावासको प्रार्थना गरेर
कसरी खुवाउला कसरी व्यवस्थापन गर्ला जस्तो लागेको। त राजालाई श्रद्धेय भएर 511 तपाईँको खाद्यान्न भनौँ न घतिकारलाई पठाएको थियो हैन। पछि चाहिँ तर घतिकार कुमालेले त्यो गाडाहरू स्वीकार्नु भएन। मलाई किन चाहियो र यस्तो, राजाकै ठुलो काम हुन्छ, प्रजाहरू धेरैलाई राजाले पो हेर्नुपर्छ त। त्यसैले महाराज यो गाडा खाद्यान्न गाडा तपाईँ नै फिर्ता लानुहोस्, दान गर्नुहोस्, पुण्य गर्नुहोस्, आवश्यक ठाउँमा दानशाला बनाएर गर्नुहोस्, मलाई आवश्यक भएन। राजा हो तपाईँ, सबै जनताहरूको अभिभावक हो, सबैलाई हेर्नुपर्छ, तपाईँ आफै राख्नुहोस् भनेर घतिकारले त्यो राजाको हो त्यो खाद्यान्न पनि स्वीकार्नु भएन। तर त्यो एउटा घतिकारले त्यो भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई कसरी उपस्थापन गरे होला। उसको घरमा ठुला ठुला धनवान अरबपति खरबपतिहरूसँग जस्तो अन्न बानी छैन, तैपनि उसको घरमा कहिले पनि अन्न पानीहरू खाली भएन रे। त्यत्रो भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई खुवाउँदाखेरि पनि कहिले उसको अन्न पानीहरू कहिले घट्दैन रे, कहिले घटेन उसको। जति सुकै भिक्षुहरू भए पनि उसले सेवा गर्न सक्ने भयो के त्यो घतिकार। कसरी भयो होला त? देवताहरूले नै सहयोग गर्यो होला। उसको घरमा अपुग नपुग उसले सम्झना पनि आएन उसकोमा। मेरो घरमा अन्न बानी छैन, भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई वर्षावास बसाएर मैले कसरी उसलाई सेवा सत्कार गरौँला भन्ने मनमा त्यस्तो चित्तसम्म पनि आएन। प्रार्थना गरियो, खुवायो, उपस्थापन गर्यो, जहिले पनि घरमा त अन्न पानी परिपूर्ण भइरहेको छ त। त्यो घतिकारको घरमा त्यस्तोसम्म भयो। त काश्यप तथागत भगवान बुद्धले महाराजलाई भनेको थियो, महाराज म एकपल्ट वेहलिङ्ग ग्राममा बसेको थिएँ, बिहार गरेको बेलामा बिहानको चिवर पात्र धारण गरेर उसको गुण व्याख्या गरेको के भगवान काश्यप तथागतले। घतिकार कस्तो छ भन्ने कुरा त हाम्रो अग्र उपस्थापक हो। एक दिन काश्यप तथागत भगवान बुद्ध पात्र चिवर धारण गर्दै घतिकारको घरमा गए। गइसकेपछि आमा बुवा त अन्धा थिए, वृद्ध अशक्त थिए। त्यति बेला घतिकार चाहिँ बाहिर जानुभएको रहेछ। त भगवान बुद्ध आउनु भएको थाहा पाएर उसका वृद्ध आमा बुवाले को भनेर सोधेपछि काश्यप तथागतले भन्नुभयो, म आफ्नो अग्र उपस्थापकको घरमा तथागत काश्यप तथागत भगवान बुद्ध आइरहेको छु भनेर भनेपछि भोजनको समय छ। त बुवा आमाले के भने त भन्दाखेरि, ठिकै छ भगवान शास्ता घरमा पाल्नुभयो, धेरै खुसी लाग्यो। भोजनहरू पाकिसकेको छ, तपाईँ आफै भोजनहरू पस्केर खाएर जानु होला। घतिकार अहिले उपस्थित छैन, हामी अन्धा छौँ, अशक्त छौँ, वृद्ध छौँ। तपाईले नै हैन भाँडाकुँडामा खाना पकाएको हुन्छ नि त, नेवारी भाषामा जासी केसी भन्छ। त भगवान काश्यप तथागतले घतिकारको घरमा गएर आफैले त्यो भात पकाइरहेको त्यो भाँडाकुँडामा आफैले चाहिँ पात्रमा राखेर आफैले खाएर आएको। त्यो आफ्नो उपस्थापक हो नि, अन्य व्यक्ति त होइन। त तथागत भगवान शास्ताले पनि ल त
उपासक उपासिकाहरू मैले भोजन त सेवन गरेँ, सन्तुष्ट भयो, अब फर्किन्छु। हुन्छ भगवान शास्ता, धन्य धन्य तपाईँ हाम्रो घरमा पाल्नुभयो र भोजन सेवन गर्नुभयो, हाम्रो अहोभाग्य, भगवान बुद्ध फर्किनुभयो। कसैले पनि त्यसरी अर्काको घरमा गएर भान्सामा गएर त्यो खाना टिपेर खाएर आउँदैन, भिक्षुहरूले पनि आउँदैन। तपाईको भगवान बुद्धले आफ्नो उपस्थापक भएको कारणले त्यसो गर्नु पनि गर्नुभयो, अग्र उपस्थापक। त्यसपछि घतिकार घरमा आउनुभयो। यसो हेर्छ त भान्सामा खानासानाहरू त सबै खाएर गइसक्यो त। आमा बुबा भोजन त सक्यो त, यहाँ कसले खायो भनेर सोद्धाखेरि छोरा अब तिमी बाहिर गयो, भगवान बुद्ध आउनुभयो, भगवान बुद्धले सबै खाना भोजनहरू सेवन गरेर जानुभयो, तिमी छैन। अब हामी अन्धा वृद्ध अशक्त छौँ त के गरोस् त, खाएर गयो, जानुभयो भगवान बुद्ध त। त्यसपछि त घतिकारको मनमा त ओहो ओहो मेरो लाभ, ओहो मेरो भाग्य, ओहो मेरो कर्म, मेरो धर्म, भगवान बुद्धले म प्रति कस्तो श्रद्धा, कस्तो विश्वास, कस्तो हैन श्रद्धा हैन, भगवान बुद्धले म कस्तो विश्वास गर्नुभएको। मेरो घरमा आउनु भएर स्वयं आफैले भोजन पस्केर आफैले भोजन सेवन गरेर उहाँ फर्किनुभयो। भगवान बुद्धले म प्रति ठुलो विश्वास राख्नुभयो, मलाई ठुलो उपकार गर्नुभयो, मलाई ठुलो उपकार गर्नुभयो। धन्य धन्य भगवान शास्ता, धन्य धन्य भगवान शास्ता। 15 दिनसम्म त प्रीति उत्पन्न भइरहेको रे त्यो घतिकारको मनमा। 15 दिनसम्म बिली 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 भनेको चाहिँ परिपूर्ण प्रीति। आमा बुवाको मनमा पनि 1 हप्तासम्म प्रीति उत्पन्न भइरहेको रे त्यो एउटा घटनाले। त्यसपछि काश्यप बुद्धको एउटा अर्को पनि घटना थियो। कस्तो घटना थियो त भन्दाखेरि वर्षावास थियो। हिजो पनि मैले अस्ति पनि मैले अलिकति भनेको त थिएँ। वर्षावासको समयमा घनघोर वर्षा भयो। भगवान बुद्ध वर्षावास बस्नु भएको कुटीमा, बिहारमा भनौँ न, अहिले बिहारमा पानी चुइयो, छत पाल पर्यो, पानी चुइयो। भिक्षुहरू पनि थुप्रै थिए। त अलिकति पाल परेपछि हामीले ताल दिइहाल्नुपर्छ। अलिकति पाल परेकोलाई छोडिदियो भने ठुल्ठुलो पाल बनाउँछ हैन। त्यसपछि भगवान बुद्धले के भन्नुभयो, ए भिक्षुहरू हो, बिहारको छत त चुइयो त, पानी छिर्यो त, अब बुद्ध प्रमुख सङ्घहरूलाई यहाँ बाधा अर्चन हुने भयो। 3 महिनासम्म बस्नुपर्छ भनेपछि त हाम्रो अग्र उपस्थापकको घरमा गएर यो छाना ताल्नको निमित्त लामा लामा घाँसहरू लिएर आऊ जाऊ। भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा गर्नुभयो। यो हिसाबबाट त्यो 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 मध्यम निकायमा छ यो घतिकार सूत्र हैन। यो हिसाबबाट भगवान बुद्ध त्यति बेला परालको छाना छाएर बस्ने रहेछ। ल काश्यप तथागत भगवान बुद्ध जुन बेला वेहलिङ्ग भन्ने ग्राम निगममा बस्नु भएको बेलामा त्यस्तो थियो। त्यसपछि भिक्षुहरूले चाहिँ त्यो लामो लामो घाँस हुन्छ नि तपाईको पराल जस्तो के, छाली पराल जस्तो, त्यस्तो लामो लामो घाँस हुन्छ। त्यही घाँस छानामा राखेर पानीलाई छोप्ने काम गर्थ्यो पहिला पहिलाका मान्छेहरूले। त भगवान बुद्धले भिक्षुहरूलाई त्यही आज्ञा गर्नुभयो, जाओ हाम्रा अग्रश्रावक घतिकारको घरमा गएर घाँसहरू लिएर आऊ र यो तथागतको यो कुटीमा जुन पानी छिरेको छ
त्यो छानालाई तालिदियो। भिक्षुहरू गए, कतिकारको घरमा गए। कतिकारको घरमा गएको त घाँसै छैन, घाँसै छैन। भिक्षुहरू फिर्ता आए, फर्किए। भगवान शास्ता, हाम्रा अग्र उपस्थापक कतिकारको घरमा त घाँसहरू छैन त, अब के गर्ने? वर्षा त भइरहेको छ। त्यसपछि अब 3 महिनासम्म त वर्षावासमा त वर्षा हुन्छ, कुन बेला कति वर्षा हुन्छ भन्ने थाहै हुन्छ। अहिले पनि त वर्षावासको समय हो, पानी त परिरहन्छ बासको बस गरेर। त्यसैले भगवान बुद्धले वर्षावास बस्नु है 3 महिनासम्म, यताउता नजानु। वर्षाकालको समयमा अहिले पो हाम्रो सहरमा त्यहाँ बाढी आउँछ, पहिरो आउँछ, यता हुन्छ त्यता हुन्छ, हिलो हुन्छ, मैलो हुन्छ, कुन बेला के हुन्छ थाहै छैन। धानहरू रोपिरहेको हुन्छ, आलीबाट हिँडेर तपाईँको चाहिँ धान बालीहरू बिग्रिन्छ। पहिला त्यसरी भएको नि त वर्षावास त सुरु भयो हैन। त्यसपछि भगवान बुद्धले चाहिँ के भने त्यो भिक्षुहरूलाई, ए घाँस छैन र के छ त भने? अब के पनि छैन, तपाईँको घाँस त उसकै अब छाना छाइएको मात्रै छ, त्योभन्दा अलावा त अरू ठाउँमा घाँसै छैन, कसरी ल्याउने तथागत? त काश्यप तथागतले के भने त भन्दाखेरि, ठिकै छ, त्यसो भए उसले छाइरहेको त्यो घाँसले छाइरहेको त्यो छानै निकालेर ल्याऊ। त्यो घाँसकै त्यो छानै होइन, घाँसै छाना राखेको त्यो घाँसै लिएर आऊ। त भिक्षुहरूले भने त्यस्तै गरे। घरमा गए। घरमा गइसकेपछि ती भिक्षुहरूले घतिकार कुमालेको घरको त्यो छानाको त्यो परालहरू त्यो घाँसहरू निकाल्न थाले। आमा बुवाले हैन अन्धो पनि थिए, अशक्त थिए, वृद्धहरू पनि थिए। के भने त भन्दाखेरि, हाम्रो घरको छानामा घाँस निकाल्न आउने को हँ भनेर सोधे। बिचाराले आँखाले देखेको छैन हैन। त्यसपछि भिक्षुहरूले जवाफ दिए, हामी काश्यप तथागत भगवान बुद्धका श्रावक सङ्घहरू हुन्। उहाँले अग्र श्रावक घतिकारको हो घरको छानाको घाँस ल्याउनु भनेर आज्ञा गर्नुभएको छ। त्यही आज्ञा अनुसार हामी यहाँ आएका हौँ भने। त्यति बेला घरमा घतिकार नै थिएन। घतिकार त बाहिर जानुभएको रहेछ। आमा बुवाहरू पनि खुसी भए, ओहो भगवान बुद्धले हाम्रो हो घरको छानाको त्यो घाँस निकालेर आफ्नो चाहिँ बिहारको कुतीमा राख्नको निमित्त यसरी लिन पठाउनु भएको रहेछ। ल ठिक छ पन्तेहरू, आवश्यक परे यो छानै लिएर जानुहोस्, केही पनि फरक पर्दैन, लिएर जानुहोस्। भगवान बुद्धको यस्तै आज्ञा हो भने अवश्य कल्याणकारी आज्ञा नै हुनेछ। लिएर जानुहोस् भनेर खुसी भए आमा बुवाहरू। त भिक्षुहरूले त के गरे, घतिकारको छानै लिएर आए। छाना त तपाईँको छाना भने पनि के हो र, घाँसले छाएको छाना त हो। लिएर आएर भगवान बुद्धको त्यो बिहारमा पानी चुहिएको ठाउँमा त्यो छाना छाइएपछि पानी पनि चुहिएन। भगवान बुद्धलाई कस्तो विश्वास होला हैन। घतिकारको घरको छाना लिएर आए पनि घतिकारको मन अलिकति पनि यताउता नहुने रहेछ। ल कस्तो श्रद्धा होला त्यो। तपाईँ हाम्रो भए त के हुन्थ्यो, ए बिहारमा त्यसो गर्नको लागि हाम्रो छाना पो लिएर जाने। हामी त बिहारको लागि त एउटा चिज पनि नसोधिकन लग्यो भने त अर्कै किसिमले सोध्छ होला। त्यसपछि घतिकार आए। बिहान हिँडेको मान्छे साँझतिर आउँदाखेरि त घरमा छानै छैन बा। लौ आश्चर्य भयो। आमा बुवालाई सोधे, आमा बुवा घरको त छाना छैन त, वर्षायामको समय छ हैन, अब यो
वर्षायामको समयमा चाहिँ यो खरको छाना त नभएपछि त पानी त पर्ने भयो, कसले लग्यो भनेर भनेको त। आमाबाले के भने, छोरा खतिकार, अहो भाग्य, अहो भाग्य। भगवान काश्यप तथागतको बिहारमा वर्षाको कारणले पानी चुहियो अरे, होइन? त्यसैले भगवान बुद्धले त बिहारको छाना छाउनको निमित्त हाम्रो घरको छाना लिएर जानुभयो। भिक्षुहरूलाई आदेश दिनुभयो र लिएर जानुभयो भनेर भनेपछि कतिकारको मनमा त यति प्रसन्न भयो, यति आनन्द आयो, यति प्रफुल्ल भयो कि ओहो मेरो लाभ, ओहो मेरो भाग्य, ओहो मेरो कर्म। भगवान बुद्धले मलाई म प्रति यत्रो ठुलो विश्वास गर्नुभयो, धन्य मेरो जीवन, धन्य मेरो जीवन। तथागत भगवान शास्ता, मनुष्य देव ब्रह्माका गुरु शास्ताको बिहार छाउनको निमित्त मेरै घरको छाना भगवान बुद्धले रोज्नुभयो। मेरो यत्रो अहोभाग्य, धन्य भगवान शास्ता, तपाईले मलाई योग्य ठान्नुभयो। संसारमा घर त कति छ, छाना त कति छ, तर भगवान बुद्धको बिहारमा छाना छाउनको निमित्त मेरै घरको छाना उहाँले रोज्नुभयो, उहाँले छान्नुभयो। त्यो मौका मलाई दिनुभयो, मेरो भाग्य हेर भनेर कतिकार प्रसन्न भए, खुसी भए, आनन्दित भए। 3 महिनासम्मको वर्षावासमा यति वर्षा भयो, यति वर्षा भयो, कतिकारको घरमा माथि छाना, खरको छाना थिएन, त कतिकारको घरको छाना आकाश नै भयो। आकाश भन्दा माथि पानी पर्छ र? यो पानी परेको बादल भन्दा पनि माथि आकाश हुन्छ, होइन? त्यो आकाश छाना भयो उसको। भनेको मतलब 3 महिनासम्म कतिकारको घरमा त्यत्रो मुसलधारे वर्षा भए पनि एक थोपा वर्षा कतिकारको घरमा पसेन। यता भगवान बुद्धको बिहारमा पनि कतिकारको छानाले गर्दाखेरि त्यहाँ पनि पानी परेन, उसको घरमा पनि छानै छैन, तर वर्षा भइरहेको छ, तर पानी छिरेन। अद्भुत होइन? आश्चर्य होइन? यस्तो आश्चर्य, यस्तो अद्भुत होला र? त्यो के को प्रभावले? त्यो सत्यको प्रभावले। बुद्ध धर्म संघप्रति ऊ श्रद्धा, आस्था, गौरव राखेको कारणले देवताहरूले रक्षा गरे होला। देवताहरू नतमस्त भयो होला। जुन श्रद्धा देवताहरूसँगले पनि राख्न सकेको, राख्नुपर्छ भन्ने थाहा छ, तर राख्न सक्दैन। कति मान्छेलाई सबै थाहा हुन्छ, तर गर्न सक्दैन। दान गर्नुपर्छ थाहा छ, गर्नै सक्दैन। शील पालन गर्नुपर्छ थाहा छ, गर्नै सक्दैन। ध्यान भावना गर्नुपर्छ थाहा छ, गर्नै सक्दैन। धर्मदेशना सुन्नुपर्छ थाहा छ, त्यो पनि सक्दैन। यो कुराहरू छोडौँ। बिहान बिहान एक्सर्साइज गर्नुपर्छ भने थाहा छ नि तपाईँलाई, तर गर्न सक्छ तपाईँहरूले? एक्सर्साइज गर्यो भने जिउ, मन, मस्तिष्क हृष्टपुष्ट हुन्छ, यो शरीरको लागि ठुलै लाभ छ भने थाहा छ, तर गर्नै सक्दैन। यो देवताहरू, यो सारा मान्छेहरूलाई थाहा नभएको पनि होइन, तर सक्दैन। क्षमतै हुँदैन, तर कतिकारको मनमा त्यस्तो क्षमता पनि छ, उसलाई थाहा पनि छ र गर्छ पनि। अहिले पनि हाम्रो पनि कमी कमजोरी भनेको के हो त? सबै थाहा छ हामीलाई, थाहा नभएको के पनि छैन, तर गर्न भने योग्दै सक्दैन। गर्न भने योग्दै सक्दैन, अनि पो फसाद पर्छ त। अनि कहाँबाट फल प्राप्त हुन्छ त? हुँदैन नि। तर कतिकारको जीवनमा लागो बुद्ध धर्म संघ प्रति, हे कतिकार, तिम्रो जीवन चाहियो भने पनि समर्पित भाव राखेर दिन्छ होला त्यो कतिकारले। त्यस्तो श्रद्धा त कहाँ पाउँछ? त्यसैले त
खतिकार के फल प्राप्त गरेर गए त्यो व्यक्तिले? अनागामी 10वटा बन्धनहरू मध्येमा 5वटा बन्धनलाई क्षय गरेर अनागामी फल प्राप्त गरेर ब्रह्मलोकगामी भए। ब्रह्मा खतिकार ब्रह्माको रूपमा जन्म लिए। फेरि एकपल्ट यो संसारमा जन्म लिन नपर्ने गरी ब्रह्मलोकगामी भए र त्यहीबाट निर्वाण प्राप्त गरेर गए। भगवान शाक्यमुनि तथागत भगवान सिद्धार्थ गौतम बुद्धको पालामा देवलोक ब्रह्मलोकमा गएर ब्रह्म त भइसक्यो ऊ, त्यहाँ त धेरै लामो आयो हुन्छ हैन? त खतिकार ब्रह्मा भनेको अनागामी भइसकेको ब्रह्मा हो। त्यो हिसाब किताब गर्ने हो भने, यसरी सूत्रले व्याख्या गर्ने हो भने त्यसरी थाहा पाइन्छ। त्यही ब्रह्मलोकबाट ऊ निर्वाण प्राप्त गरेर जान्छ। तर आफ्नो साथीलाई उपकार गर्नको निमित्त खतिकार ब्रह्मा त गौतम बुद्धको लागि त धेरै सहयोग गर्न आउने हो नि त हैन? प्रवजित भावमा पुग्दाखेरि त प्रवजित भावलाई सफल होस् भनेर कामना गर्न आउने हो त्यो खतिकार ब्रह्मा। महाराज हे काशी नरेश की राजा खतिकार हाम्रा अग्र उपस्थापक यस्ता हुनुहुन्छ, यस्ता हुनुहुन्छ। त्यसपछि राजा त अचम्मित भए। ओहो, भगवान बुद्धको धर्ममा प्रतिष्ठित हुनको निमित्त धन भएकाहरूले मात्रै पुग्ने रहेनछ, मनै चाहिने रहेछ। मसँग के छैन, सबै छ, तर मैले चाहिँ मार्गफल प्राप्त गर्न सकिनँ। त्यो कुमाले, त्यो खतिकार अनागामी भएर पछि त ब्रह्म लोकमा ब्रह्मा भएर जन्मिने। भगवान बुद्धको धर्म प्राप्त गर्नको निमित्त धन छरेर हुँदैन, मन छर्न सक्नुपर्छ। के छर्नुपर्छ रे उपासक उपासिकाहरू? धन छरेर तपाईले भगवान बुद्धको धर्मलाई किन्न सक्नुहुन्न। धन छरेर तपाईले भगवान बुद्धको शिक्षालाई तपाईले किन्न सक्नुहुन्न। मन पो छर्नुपर्छ त, मन छर्नुपर्छ। यो धर्म त मनमा उब्जने हो, धनमा उब्जने होइन। कुमाले खतिकारसँग धनै छैन त फल प्राप्त गरे। हेर्नुस् त काशी नरेश की राजाले धन्य खतिकार जसको जीवन भगवान बुद्धले प्रशंसा गर्नुभएको जीवन। वाह वाह वाह। अब पुग्यो होइन? मलाई कसैले गाली गरे, मलाई कसैले यो भने, मलाई पनि मतलब छैन। म त भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गरेको मान्छे। भगवान बुद्धले प्रशंसा गर्ने जीवन पाए त भयो भने अरूले प्रशंसा गरोस् नगरोस् मलाई के हैन? अरूले विरोध गरे पनि के? यो संसारमा त कुनै पनि त्यस्तो व्यक्ति हुँदैन, तथागत पनि छैन कि यो अष्टलोक धर्मबाट अलग भएर बस्न सक्ने कोही पनि छैन। यो लोकमा आएपछि यस्ता मान्छेहरू हुन्छन्, निन्दा हुन्छ, प्रशंसा हुन्छ, लाभ हुन्छ, अलाभ हुन्छ, सुख हुन्छ, दुःख हुन्छ, यसो हुन्छ, अयसो हुन्छ। यो त अष्टलोक धर्म, यो त पाइरहन्छ। आज मलाई निन्दा गर्ने मान्छे भोलि मलाई प्रशंसा गर्न आउनुपर्छ। हेर्दै जानुहोस् न तपाईँ। आज मलाई प्रशंसा गर्ने मान्छेले पनि भोलि मिथ्या दृष्टिमा परेर मलाई नै विरोध गर्न सक्छ। तपाईँलाई पनि त्यस्तै हो। त्यसै धैर्य गर्ने हो, आफ्नो सत्य मार्गमा हिँड्ने हो। यस्ता निन्दा प्रशंसालाई त त्यो समुद्रमा जाँदाखेरि त्यो माझीले छाललाई चिर्दै चिर्दै अगाडि बढ्छ नि, आफ्नो ढुङ्गालाई खियाउँछ नि, हो त्यसरी खियाउने हो। हाम्रो जीवनलाई त्यसरी खियाउने हो। यताबाट छाल आउँछ, उताबाट छाल आउँछ, यताबाट बाढ आउँछ, उताबाट बाढ आउँछ, तैपनि अगाडि बढ्ने हो।
छल्दै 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 संसारै यस्तै छ त। तपाईलाई कसैले निन्दा नै हुँदैन तपाईको भन्ने छ र? भगवान बुद्धलाई त निन्दा गर्ने मान्छे छ यो संसारमा। जसको शरणमा गएपछि सारा दुःख निवारण हुन्छ त्यस्तो व्यक्तिलाई त निन्दा गर्छ। भगवान बुद्धलाई त हत्या गर्छु भनेर हिँडेको देवदत्त छ। भगवान बुद्धलाई त नाना थरीका लान्छना लगाएर चिन्छ मानविकाले त्यस्तो लान्छना लगायो। भगवान बुद्धलाई कस्तो षड्यन्त्र गर्यो, सुन्दरी परिभ्राजकलाई हत्या गरेर भगवान बुद्धको बिहार मुनि गाडिदियो। भगवान बुद्धले मार्छु भनेर त्यो सुपारी लिने, अहिलेको हिसाबबाट सुपारी भन्ने पैसा लिएर मान्छे मार्ने हत्याराहरूलाई पठाए हैन। मार देवता आएर कस्तो त्यहाँ युद्ध गर्न आए। युद्ध भन्दाखेरि पनि तपाईको चाहिँ अब बुद्ध गएको त्यो बोडी वृक्ष मुनि त मार विजय गरेको भन्छ। पञ्चमार हैन भन्ने मध्येमा चाहिँ देवमार आएको, यशवर्ती मार। यशवर्ती देवलोकमा बस्छ त्यो यशवर्ती मार। उसलाई त इच्छै हुँदैन कसैले राम्रो गरेको गरेको। हुन त ऊ देवता भएर जन्मे, मनुष्य भावमा उसले धेरै पुण्य गरेर पनि गएको हुनाले ऊ देवता भएर त जन्मे, तर चित्त कमाएर गएन। त्यसैले ऊ नराम्रा चिजहरू सोध्छ, नराम्रा कामहरूमा रुचि राख्छ। त्यो ईश्वरती मार देवमारमा पर्छ। त्यो मार कति प्रकारको हुन्छ, पञ्चमार भन्छ, पाँचवटा मार। त भगवान बुद्धले चाहिँ बोधि वृक्ष पल्लङ्गे पञ्चमार विजय भनेर भनिन्छ नि। तपाईँको रत्न सूत्रमा पाठ हुन्छ नि त्यस्तो। त भगवान बुद्धले पञ्चमारलाई जित्नु भएको। त बोधि वृक्ष मुनि त देवमार आएको, देवमारलाई पनि जित्नु भएको। ईश्वरती मारले त के मात्र प्रहार गरेन, तर सबै चिज भगवान बुद्धको शरीरमा पुगेपछि फूलहरू बन्ने। त यस्तो हैन, जीवनमा त्यस्तो हुन्छ। तर हामीलाई चाहिँ ज्ञानी सत्पुरुषहरूले प्रशंसा गर्ने जीवन हामीले पाएपछि पुग्छ। यो चाहिँ यो अज्ञानी, यो चाहिँ यो फता लुच्चा छुच्चाहरूले हामीलाई विरोध गर्यो, हामीलाई निन्दा गर्यो भनेर चिन्ता लिनु पर्दैन। विद्वान पण्डितहरूले अलिकति हामीलाई चाहिँ निन्दा गर्यो भने अलिकति विचार गर्नुपर्छ। विद्वान पण्डितहरूले त्यत्तिकै निन्दा गर्दैन। उसले निन्दा गर्दाखेरि पनि त्यसमा मैत्री हुन्छ, तपाईको भलोको लागि, तपाईको उपकारको लागि नै निन्दा गर्छ विद्वानहरूले। मूर्ख यो छुच्चा लुच्चाहरूले चाहिँ के गर्छ, तपाईलाई बिगार्नको निमित्त, तपाईको चाहिँ प्रतिष्ठाले घटाउनको निमित्त निन्दा गर्छ। फरक त त्यहीबाट पाए नि। निन्दा त निन्दा, एउटामा मैत्री छ एउटामा घृणा छ, अनि फरक हुँदैन। पण्डितहरूले निन्दा गर्दाखेरि मैत्री राखेर गर्छ, उसको भलो होस्, उसको उत्थान होस् भनेर गर्छ। त कोही मान्छेहरू कस्तो हुन्छ, तपाईको राम्रो कामलाई त जति सक्छ त्यति उसले चाहिँ लुकाउँछ। केही गरी प्रस्फुटन भए पनि केही होइन त्यो अलिकति हो भनेर चाहिँ तार दिन्छ। तपाईको सानो सानो हैन नराम्रो चिजहरू भयो कि पहाड बनाइहाल्छ बढाई चढाई गरेर। त्यस्ता मान्छेहरू बडा डेन्जर छ, त्यो फटाहरू, त्यो लुच्चा छुच्चाहरू हैन। तर कतिकारको जीवन चाहिँ कस्तो भयो त भन्दाखेरि बुद्धले प्रशंसा गर्ने जीवन। बुद्धले प्रशंसा गर्ने जीवन भनेको मार्गफलमा प्रतिष्ठित भएको जीवनहरूलाई भगवान बुद्धले प्रशंसा गर्नुहुन्छ। अरू त सबै बेहोसी हुन्, अप्रमादी हुनु भनेर भन्छ। त कतिकारको त्यस्तो प्रशंसा सुनेपछि राजा त तीन छक्क परे। भगवान शास्त्र मैले बुझेँ, महाराज कतिकार तपाईले आफूले प्रार्थना गर्नुभएको वर्षावासलाई स्वीकार तथागतले नस्वीकार्दाखेरि तपाईलाई दुःख लाग्यो। तर कतिकार त्यस्तो होइन। लाभमा दुःखमा, लाभमा माटिने पनि होइन, हानिमा अलाभमा आत्तिने पनि होइन। यो वर्षावास मैले कतिकारको प्रार्थनालाई मैले अहिले पनि मैले अस्वीकार गरे तापनि कतिकारको मनमा, तपाईको मनमा जस्तो दुःख हुने छैन। त्यस्तो छ हाम्रो अग्र उपस्थापक कतिकार भनेर भनेपछि त राजा त ओहो यस्तो व्यक्ति पनि हुँदो रहेछ, म पनि यस्तै हुने प्रयास गरौँला भनेर राजा फर्किए।
भगवान बुद्ध पनि अब त्यसको अधिकारको प्रार्थनामा नै वर्षावास बसियो भन्ने घटना छ। त भगवान बुद्धले आनन्दलाई भन्नुभयो, आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, त्यो ज्योतिपाल, त्यो अधिकारको मित्र ज्योतिपाल को होला भन्ने मनमा लाग्दो होला। त्यो ज्योतिपाल भनेको अरू कोही होइन, म स्वयं बोधिसत्वको रूपमा जन्मेको थिएँ र अधिकार मेरो स्नेही मित्र, सच्चा मित्र, जसले बुद्धत्व प्राप्त गर्ने बाटोमा मलाई सदा सहयोग गर्न आए। काश्यप बुद्धको पालामा पनि काश्यप बुद्धसँग भेटाउनको निमित्त सहयोग गरे र यो जन्ममा पनि मलाई बुद्धत्व प्राप्त गर्नको मार्गमा अधिकार मेरो मित्रले सहयोग गर्न आए। त्यस्तो मेरो मित्र हो ज्योतिपाल मै हुँ भनेर भने। ल उपासक उपासिकाहरू, यसरी भगवान बुद्धले अधिकारको प्रशंसा, गुण धर्मको व्याख्या गरे। अधिकार कस्तो रहेछ भन्ने कुरा तपाईहरुलाई मैले सुनाए, तपाईहरुले पनि सुन्नुभयो। धेरै धेरै साधुवाद छ उपासक उपासिकाहरू। धर्म देशना मैले यही आज क्रमशः गरेँ। भोलि पनि अब सन्दर्भहरू लिएर उपस्थित हुने नै छौँ। त्यसको लागि धेरै सुनिदिनु भयो। शान्त दान्तपूर्वक तपाईहरु सबैले धेरै धेरै साधुवाद छ है। र अन्तमा हामीले पुण्यानुमन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धालाई यहाँ वाचन गर्ने समय आएको छ है। गुला महिनाको अवसरमा परित्राण र भोजन गर्ने श्रद्धा राख्नु हुने इन्दिरा कंसाकार र जहान त्रिलोक रत्न कंसाकार सपरिवार रक्तकाली बुराख्य भनेर लेख्नु भएको छ। उहाँहरूले आज श्रद्धा व्यक्त गर्दै भोजनको परित्राणको है यो गुला महिना पनि परेको हुनाले उहाँहरूको श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूले रु 3000 पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। इन्दिरा कंसाकार धर्मदेशना सुन्नुहुन्छ, ध्यान बस्नुहुन्छ है। सबै परिवारको जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धि छाओस् भनेर आशिका गर्दै पुण्यानुमन गर्न पनि चाहे है। त्यस्तै गरी सप्पु उदास भनेर यहाँ लेख्नु भएको छ। हुन त आज चाहिँ उहाँको आमाको तिथि रहेछ र उनको नाम हीरा देवी उदास र ठेगाना काठमाडौँ रातो पुल हो र उनको चाहिँ अब सुगति निर्वाण कामना गरेर छोराहरू रत्नमान, राजु, राजेश र राजेन्द्र अनि छोरीहरू बुद्ध लक्ष्मी र बुद्ध कुमारी भनेर लेख्नु भएको छ है। उहाँहरूले पनि आजको दिनमा आमा हीरा देवी उदासको सुगति निर्वाण कामना गर्दै परित्राण पुण्य कुशल कर्म गर्ने, भोजन गर्ने भनेर श्रद्धा दान स्वरूप रु 2005 रुपियाँ पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। उहाँहरूको यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र हिजो शनिबारको दिन चाहिँ हिजो मैले खोज्न त खोजेको हो है। बिहान चाहिँ परित्राण पाठ गरिदिएँ तर नाम अलिकति याद नभएर हिजो भाद्र 12 गते धर्मलक्ष्मी बजाचार्यको जन्मदिनको उपलक्ष्यमा नयाँ बानेश्वर शान्तिनगर है वहाँ धर्मलक्ष्मी बजाचार्यको जन्मदिनको उपलक्ष्यमा पनि हिजो परित्राण मैले पाठ गरिदिइसकेको छु। उहाँको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र परित्राण भोजन र कुशल पुण्य सम्पादन श्रद्धा दान स्वरूप उहाँहरूले 1500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। र अन्तमा अब हामीले पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थिवीर भन्ते लगायत सम्पूर्ण गुरुजनहरू, स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, देवता मनुष्य जस्तो प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन सुखमय शान्तिमय होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे सम्पदं पुण्यसम्पदं
सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सब मङ्गलं।